रत्न त्रियाय बोरी टेलिभिजनको लागि बज्रयान महासङ्घको प्रस्तुति बज्रयान बौद्ध अभ्यास कार्यक्रम अन्तर्गत बज्रयान बौद्ध परिसंवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। हो, बज्रयान बौद्ध परिसंवाद कार्यक्रम एउटा यस्तो कार्यक्रम हो जुन कार्यक्रममा बज्रयान बौद्ध धर्म दर्शन र जीवनशैलीसँग सम्बद्ध विशेषज्ञ व्यक्तिहरूलाई आमन्त्रण गरेर उहाँहरूसँग रहेको बौद्धिक र सिपलाई हामीले तपाईँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। यही सिलसिलामा आजको कार्यक्रममा एकजना यस्तो व्यक्तित्वलाई यहाँ आमन्त्रण गरेको छु जुन व्यक्तित्व सबै क्षेत्रमा सक्रिय हुनुहुन्छ। यो हिसाबले उहाँलाई सर्वज्ञताको मार्गमा अग्रसर एकजना व्यक्तिको रूपमा हामीले परिचय दिन सकिन्छ। उहाँ हुनुहुन्छ विद्या कुमारी बज्राचार्य। हो, विद्या कुमारी बज्राचार्य निकै लामो समयदेखि प्राध्यापन क्षेत्रमा त्रिभुवन विश्वविद्यालयमा रहेर उहाँले नेपाली विषयको प्राध्यापन गर्नुहुन्थ्यो। अहिले पनि आफ्नो रिटायर लाइफमा पनि उहाँ सोही नेपाली विषय अध्यापन गर्ने कार्यमा व्यस्त हुनुहुन्छ र उहाँ एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जुन व्यक्ति विरलै त्यस्तो सक्रियता यहाँहरूले पाउन सक्नुहुनेछ। थेरवाद बिहारहरूमा बज्रयानी बाहाबहीहरूमा महायानी गुम्बाहरूमा उहाँको सक्रियता निरन्तर रहेको छ भने उहाँ यो समयमा आएर पनि थेरवाद एकाडेमी मार्फत उहाँले थेरवाद बुद्ध धर्ममा एमए अहिले हालसालै उहाँले चाहिँ सकाउनु भएको छ। विद्या कुमारी बज्राचार्य चेलीबेटीको हिसाबमा छोरीको हिसाबमा उहाँ काठमाडौँको प्रख्यात बहाल सबल बहाल अर्थात् मन्त्रसिद्धि महाविहारका छोरी हुनुहुन्छ भने उहाँ साँखु वज्रयोगिनी गुम्बाहाको बुहारीको रूपमा परिचित हुनुहुन्छ। उहाँले आज स्टुडियोमा निम्त्याउँछु। विद्या कुमारी दिदी, तपाईँलाई धेरै धेरै स्वागत छ गोरी टेलिभिजनको यस स्टुडियोमा। तपाईँलाई पनि धेरै मेरो तर्फबाट हार्दिक ज्ञापन गर्दछु। सर्वप्रथम एकजना नारी जुन चाहिँ अझ भन्ने हो भने महिला घर व्यवहारको साथसाथै यहाँले यतिका क्षेत्रहरूमा कसरी समय मिलाइराख्नुभएको छ? हेर्नुहोस् भाइ, गरे हरेक गर्न सकिन्छ। हरेकलाई समय समय विभाजन गरेर काम गर्दै लग्यो भने हामीले गर्न नसक्ने काम भनेको कुनै पनि छैन। जहाँ जहाँ मन हुन्छ त्यहाँ त्यहाँ इच्छा हुन्छ। पहिले हामीले इच्छावृत्तिलाई अगाडि पार्नु पर्यो, तब हामीले जम्मै काम गर्न सक्छौँ। इच्छा नै सक्रियताको मूल मार्ग भनेर चाहिँ यहाँले भन्नुभयो। यताउता गर्दाखेरि असजिलो असहज वातावरणकै सृजना भएको छ कि अध्ययन गर्दै जाँदा हामी एउटा यस्तो इच्छा शक्तिले भगवान् बुद्धको जुन उपदेश र उहाँको शिक्षाले हामी अति नै अगाडि बढ्न सक्छौँ। जब अगाडि बढ्यो भने हाम्रो शरीर एउटा स्वस्थ हुन्छ, हाम्रो मन चङ्गा जस्तै हुन्छ, हामी सधैँ राम्रो काम गरेर अगाडि बढ्न सक्छौँ भन्ने हामी जुन यो प्राध्यापन कार्यमा लागेका जति पनि शिक्षकहरू यस्तै भन्छन्, जहाँ इच्छा छ त्यहाँ कार्यशक्ति हुन्छ भन्ने कुरा पनि गर्छन्। यो कुरा पनि मैले योगशास्त्रबाट नै बुझेको हुँ। तर योगशास्त्र यस्तो योगशास्त्र हो, हामीले योग गर्नाले हामीमा एउटा स्फूर्ति हुन्छ, मनमा एउटा राम्रो शक्ति आउँछ, तब त्यस बेला हाम्रो मेमोरी पावर स्मरण शक्ति पनि बढ्दै जान्छ। भगवान् बुद्धले भन्नुभएको छ, जब एकाग्र गर तब तिम्रो मेमोरी पावर अथवा स्मरण शक्ति बढ्छ भन्ने कुरो पनि मैले भगवान् बुद्धबाट नै सिकेको हुँ, उहाँकै उपदेश शिक्षाबाट सिकेको हुँ। अब जति सक्रिय भयो अझ सक्रिय हुन सक्ने भनेपछि थेरवाद बुद्ध शासन जहाँ जुन बिहार भनेर भनिन्छ, महायान बुद्ध शासन जहाँ गुम्बा भनेर भनिन्छ र बज्रयान बुद्ध शासन बाहा बही भनेर भनिन्छ, यो तिनवटा जुन चाहिँ यानहरू छ निकायहरू छ, यहाँ त यो तिनैवटा निकायहरूमा सिक्ने क्रममा सधैँभरि पुगिरहनुहुन्छ। यी तिनवटा यानहरूको स्थलहरूमा चाहिँ पुग्दाखेरि एक आपसमा मिलेका कुराहरू के देख्नुभएको छ? धर्म त एउटै हो मार्गमा,
जब हामी मानिस भएपछि हामी त्यस्तो मानवताको गुणको आवश्यकता बढी छ त्यसमा मूल त बुद्ध भगवानकै धर्म हो या महायानमा जाऊ या बज्रयानमा जाऊ या चाहिँ नि थेरवाडीमा जाऊ यो तीनै चीज भगवान बुद्धकै हो कसैको पनि होइन अरूहरूबाट आएको होइन तर उनीहरू एकअर्कामा भिन्न भिन्नसँग काम गरे पनि त्यही भगवान बुद्धकै प्रार्थना गर्छन् भगवान बुद्धकै कुरा गर्छन् भगवान बुद्धकै उपदेश दिन्छ यदि भगवान बुद्ध नभएको भए आज मान्छेले एउटा शान्तिको बाटो पनि देखा पर्न सक्दैन होला त्यसकारण सबभन्दा शान्तिको प्रतीक नै भगवान बुद्ध हो जुन धर्ममा पनि शान्तिको आवश्यक छ जहाँ शान्ति हुँदैन त्यहाँ कला हुन्छ मानिस अस्वस्थ हुन्छ जब अस्वस्थ हुँदा साथ मान्छे के हुन्छ मृत्यु वर्णन गर्नुपर्छ त्यसकारण मानिसलाई जति सक्छ त्यति स्वस्थ राख्नु नै एउटा बुद्ध भगवानको उपदेश र बुद्धको शिक्षा नै मलाई महान जस्तो लाग्छ म आज यति वर्षसम्म जी राख्न सकेको पनि म यो थेरवादी पढ्न गएर नै थेरवादी धर्म नै मूल धर्म हो त्यसबाट विभाजित गएर बज्रयान आयो महायान आयो महायान विकास भयो बज्रयान एउटा बज्राचार्यहरूको कार्यकलापको एउटा धर्म हो त्यो आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो छ हाम्रो देश बहुभाषा बहुजातीय बहुधर्म जस्तै यो धर्म पनि बहु किसिमले अगाडि बढिराखेको छ कुन किसिमले गर्दा अगाडि लैजाने भन्ने कुरा यसभित्र छन् तर एकअर्कामा फरक भएर पनि मार्ग एउटै हो अब यही सन्दर्भमा थेरवाद बौद्ध शासनमा बहुजन हिताय बहुजन सुखाय भनेर भनिन्छ त्यसरी नै महायानमा सर्वजन हिताय सर्वजन सुखाय अब यहाँ त सबै ठाउँमा गएको जानुभएको हिसाबले सर्वप्रकारम जगत हितायमा पढ्नुभएको छ अब सर्वप्रकारम जगत हिताय यहाँले चाहिँ तिन यान तिन फरक फरक चाहिँ भए तापनि मार्ग एउटै हो भनेर भन्नुभयो अब यो हिसाबमा जाँदाखेरि यो एकाग्रताको निमित्त महायान बज्रयान वा थेरवादमा कसरी अगाडि बढ्न चाहिँ सक्ने जस्तो लाग्छ यो भनेको यस्तो चिज हो जुन शरीरलाई आफूले एकाग्र गरेर त्यो शरीरलाई जसरी हुन्छ माइन्ड मस्तिष्कलाई सोझो पारेर एकचित्त गर्ने कुनै पनि काम गर्दा एकचित्त भएन भने उसले कुनै पनि काम गर्न सिक्दैन हेर भात पकाउँदा अनि भातभित्र नुन हाल्न सकिन्छ जब एकचित्त हुँदैन तब काम बिग्रिन्छ त्यसकारण हामी प्राध्यापन गर्ने र पढ्ने जति स्टुडेन्टहरू विद्यार्थीहरू हुन्छन् उनीहरूलाई पनि यो आवश्यक कुरा हो त्यो केले दिन्छ ध्यान तपस्या भगवान् बुद्धको विपसना इत्यादिले यो दिन्छ त्यसकारण मनलाई जब नियन्त्रण गर्न सकिन्छ तब त्यो मान्छे हो जब नियन्त्रण गर्न सक्दैन त्यो मानव होइन तर पुच्छर नभएको बाँदर जस्तो हुन्छ त्यसले राम्रो सोच्दैन नराम्रो सोच्छ आजको युगमा भनौँ भने यो पृथ्वी जम्मै गोल भइसक्यो अर्काको देशको खबर हामी तुरन्तै सुन्न सक्छौँ हाम्रो खबर तुरन्तै सोच्न सक्छ हामीले हल्ला गर्दैमा हाम्रो कुनै इच्छा पुरा हुँदैन हामी एकाग्र गएर के बिग्रियो त्यसको संरक्षण गरेर मर्मत गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ त्यसकारण हामी मानव भएर मानवताको गुणले हामी अगाडि बढ्नुपर्ने बुद्ध धर्मको मेन कुरा हो यसमा एकाग्रता हुनुपर्छ यसमा स्मरण शक्ति बढी हुनुपर्छ जब गर्दै जान्छ स्मरण शक्ति बढ्दै आउँछ जब गर्दैन स्मरण शक्ति घट्दै जान्छ त्यसकारण अभ्यास नै एउटा सबभन्दा ठुलो विकासको मार्ग हो बज्रयान बौद्ध धर्ममा जुन चाहिँ पूजा पाठ स्तोत्र वाचन मन्त्र आदि इत्यादिलाई क्रिया र चर्याको रूपमा विभाजन गर्ने गरेको छ अब यहाँले पूजा गर्नुहुन्छ पूजा गराउनुहुन्छ यहाँ त एकजना फेरि चाहिँ चर्या गीत गाउने र चर्या गीत चाहिँ चर्या नृत्यमा अभ्यासरत व्यक्तित्व पनि हुनुहुन्छ भनेपछि क्रिया र चर्यामा यो चर्या गीत र चर्या नृत्यको बारेमा केही बताउनुहुन्छ कि चर्या भनेको एउटा साँच्चै नै भनौँ भने यो पृथ्वी तलमा पानी हावा घामकै विषयमा नै त्यहाँ प्राकृतिक जन्य कुराहरूलाई नै बढी फोर्स गरेर त्यो चर्यामा त्यो नृत्य गराइन्छ साँच्चै भनौँ भने मन मस्तिष्कलाई ठिक गर्नलाई त्यो गरेको जस्तो म बुझ्दछु त्यसकारण मान्छे मान्छे भएर मान्छेको गुणलाई थापार गर्ने हो मान्छे कस्तो हुन्छ के हुन्छ मान्छेले के गर्नुपर्छ भन्ने भावना त्यसभित्र छ त्यसकारण हामीले के बुझेका छौँ भने हुन त यो बज्रयान भनेको के
के हो त भने कर्मकाण्डमै सीमित छन् भन्छन् सबैले तर होइन तपाईबाट पनि मैले सिकेको छु तपाईले धेरै औषधि उपचार गर्नुहुन्छ त्यो गर्न धेरै राम्रो किनभने आज मान्छेको युगमा के हुन भने औषधि उपचार गर्ने कसरी गर्ने अलकत्ती मिठो बोली बोलेर अर्का उसलाई माया गरेर यस्तो गर्दै गयो भने धेरै राम्रो हुन्छ हेर आज भोलि कुनै पनि अस्पतालमा यस्तो मिठो बोल्ने कुरामा चाहिँ अभाव हुँदै गइराखेको छ त्यसकारण बेरामीहरू चर्को रूपमा रोगलाई निर्मूल गर्न सक्दा रोग नै बढी लिएर उनीहरू मृत्युवरण गर्न अगाडि पञ्चिन पर्छ त्यसकारण हामीले आज भोलि यस्तो विचार गर्नुपर्छ कि सबैको हितको लागि लोक हितको लागि के गर्न सकिन्छ मानव हित लागि कसरी गर्नुहुन्छ कल्याण हितलाई कुन किसिमले गर्नुपर्छ त्यो सोच्न अझै आवश्यक छ आज हामी नेपाल मात्रै होइन आज हामी पूर्वी गोलार्ध दक्षिण गोलार्ध पश्चिम गोलार्ध जम्मै हामीले थाहा पाएर सबै मानव मात्रको लागि जे होस् कल्याण होस् भन्ने हित सोच्नु नै यो बज्रयानको एउटा के हो कडी हो जस्तो मलाई लाग्छ अब यो सन्दर्भमा यहाँको अहिलेको जने कार्यगत क्षेत्र यहाँले अपनाइराख्नु भएको जीवनशैलीमा जुन हित र कल्याणको निमित्त चतुर्ब्रह्म विहारमा मैत्री करुणा मुदिता र उपेक्षामा कसरी चाहिँ यहाँले अरूलाई बोध गराउनको निमित्त सल्लाह दिनुहुन्छ होला हेर्नु यो एउटा भगवान् बुद्धकै कुरा हो चतुर्ब्रह्म विहार भने हामीले यो चारवटा भर्खर तपाईँले भन्नुभयो यो चिज नै मान्छेलाई चाहिन्छ जब यो चिज चारवटा हुँदैन त्यो मानवले मानवताको गुणलाई लिएर उसले अगाडि बढ्न साह्रै गाह्रो हुन्छ मान्छेमा अभिमान गर्नु हुँदैन मान्छेमा भावना उदार हुनुपर्छ मान्छेलाई अलिकति मान्छेप्रति हेर्ने दृष्टिको आँखालाई आफूमा दया माया सहानुभूति सहिष्णुता राख्नु अनिवार्य छ आफूसँग अलिकति हुँदैमा मान्छेले अरूलाई अभिमान गर्नु हुँदैन त्यसकारण नचाहिने चिजमा आँखा लगाउनु हुँदैन भन्ने भगवान् बुद्धले भनेको छ चाहिने चिजमा दया गर्नुपर्छ माया गर्नुपर्छ भन्ने कुरा यो ब्रह्म विचार भन्दाखेरि अर्कै कुरा जस्तो लाग्छ यो एउटा मानसिकलाई विकास गर्ने कुरो हो मलाई जहाँसम्म लाग्छ भगवान् बुद्ध मानसिक व्यक्ता हो मानसिक उपचारक हो मानसिक एउटा चिकित्सक हो भगवान् बुद्ध उहाँबाट नै यो कुरा पाएँ मैले त्यहाँ यो पढेपछि मलाई साह्रै नै सन्तोष लाग्यो साह्रै नै आनन्द लाग्यो त्यसैले बौद्ध दर्शन मैले पढेको कसैले मलाई कचकचाएन मेरो बुद्धि आयो म आफैले पढ्न गएँ मलाई साह्रै राम्रो लाग्छ यो केमा छ बद्रयानमा त्यति उल्लेख भएको मैले पाएको छैन महायानमा होला कतै कतै तर थेरवाडमा बढी यसको विषयमा चर्चा परिचर्चा भइराखेको छ म बराबर मैले पढाउने नेपाली पढाउने भए तापनि बुद्ध धर्मलाई मैले बडा फोर्स दिएर हामी बुद्ध जस्तै ज्ञानी बन्नुहोस् बुद्ध जस्तै आफ्नो देशको उत्थान गरौँ बुद्ध जस्तै हामी सधैँ शान्ति प्रतीकमा अगाडि बढौँ तब मात्रै हाम्रो नेपाल पहिले शान्ति क्षेत्र भयो त्यो शान्ति क्षेत्रलाई कायम गरेर हामी राख्न सकौँ यो चारवटा ब्रह्म विचारभित्र शान्तिको कायम छ चारवटा ब्रह्म विचारभित्र शान्तिको कायम छ अब यो चारवटा ब्रह्म विचार अब यहाँले भने जस्तै मैत्री करुणा मुदिता र उपेक्षा भावमा अगाडि बढ्ने बेलामा अब अरूको दृष्टिमा आफूलाई चाहिँ हेर्न सक्ने जुन आर्य अष्टाङ्गिक मार्गको सम्यक दृष्टिमा पर्छ आर्य अष्टाङ्गिक मार्ग र चतुर्ब्रह्म विहारको मिलाएर हामी अगाडि बढ्नु पर्दाखेरि कसरी जान सकिन्छ होला धेरै राम्रो कुरा हो यो दुईटैलाई जब अष्टाङ्ग मार्ग भन्दाखेरि आठवटा भयो यो चारवटा भयो यति मात्रै होइन अष्टाङ्ग मार्गभित्र नै के छ भने यो पञ्चशील पनि आउँछ अर्को अष्टशील भन्ने पनि छ तर अष्टशील हामी जस्तोले पालन गरिराखेका छन् तर पञ्चशील पहिले याद गरौँ त्यसपछि ब्रह्म विचारलाई याद गरौँ त्यसपछि अष्टाङ्ग मार्गलाई याद गरौँ अष्टाङ्ग मार्गले यति मान्छेले बनाउँछ जुन मान्छे हो साधारण विचार गरेर उसले धेरै उच्च तरिकाको अध्ययन गर्न सकिन्छ हेर्दा मान्छे साधारण छ तर उसले चाहिँ यति भित्र गहिराई तवरले अगाडि बढेर मानिस मात्रलाई जे गर्ने मानिस मात्रलाई सुख दिने मानिस मात्रलाई शान्ति गर्ने हुँदा हुँदा प्राणीसम्मलाई शान्ति दिने जब शान्ति मूर्तिबाट भगवान् बुद्ध अगाडि आउँदा देवदत्तले रक्सी खुवाएको हात्ती आउँदा तर त्यो हात्तीले बुद्ध भगवान्लाई केही गरेन उसको अनुहारलाई शान्ति भइदिँदा त्यो हात्तीले सुद्धा भगवान् बुद्धलाई कति स्नेह दियो त्यो त एउटा प्राणी हो हेर्नुहोस् तर के हो त भगवान् बुद्धले त्यस्तो
अष्टाङ्ग योगबाट उहाँले अष्टाङ्ग मार्गबाट उहाँले धेरै काम गर्नु भएको हुनाले आज एउटा के हो जनावरलाई पनि आफ्नो अन्तरमा राखेर उसलाई पनि राम्रो शिक्षा दियो मानव मात्र होइन अरू प्राणीहरूलाई पनि उहाँले त्यति नै ध्यान तपस्या गर्दा कति सर्पले टोक्ने आयो अँ उहाँले केही गरेन जब अरूकोलाई न हिर्काउँदा गाली नगर्ला आफूलाई किन गाली गर्छ त्यस कारण अरू प्राणीलाई पनि डर लाग्छ नि जब शान्त अनुहारले बस्यो त्यो मान्छे सबैलाई मनपर्छ भगवान् बुद्धको यो अष्टाङ्ग मार्ग हामी मानव मात्रलाई साह्रै उपयोगी छ पञ्चशील त्यति नै उपयोगी छ आजभोलि एकदम पञ्चशील मात्रै हामीले गर्न सके पनि हाम्रो जीवन धेरै राम्रो हुन्छ धेरै विकसित हुन्छ हामी ज्ञानीको रूपमा अगाडि आउन सकिन्छ म भनिराखेको छु त्यो के हो पञ्चशील हो अर्काको चोरी चकारी नगर्नु परपुरुष परस्त्रीसँग नलाग्नु नचाहिनु काम नगर्नु सधैँ सच्चा बोल्नु र लाग्ने अवसरहरू नखान्दाने हाम्रो समाज हाम्रो राष्ट्र हाम्रो मुलुक अवश्य नै अगाडि आउँछ हामीले केही उत्थान गर्न सक्छौँ केही विकास गर्न सक्छौँ तर नराम्रो मान्छे हुँदैन सबै ज्ञानी भए के हाम्रो देश विकास हुँदैन त के हाम्रो देश अगाडि आउन सक्दैन त भाइ अवश्य मान्य आउन सकिन्छ म भनिराखेको छु म जाँद रक्सी मासु नखाएको 20 वर्ष भइसक्यो मलाई एक त शरीर स्वस्थ छ दोस्रो मेरो उमेरका धेरै साथीहरूलाई अल्जाइमर लाग्यो मैले अझसम्म भगवान्को बुद्ध भगवान्को कृपाले मेरो माइन्ड फ्रेस छ म पढाउन सक्छु तपाईँले भनेको कुरा याद गर्न सक्छु पञ्चशील पालना गराउनको निमित्त यो चतु आर्य सत्यले कस्तो भूमिका खेल्यो जस्तो लाग्छ धेरै भूमिका खेल्यो जब त्यो मानिसलाई हामीले करुणै दिन सक्दैन उसलाई खुसी नै पार्न सक्दैन भने पहिला आफूले गरेर देखाउनु पर्छ अरूलाई नगर भन्नलाई आफूले के हो हेर मैले यो नखाएको हुनाले मलाई यस्तो भयो त्यस कारण यो नखाँदा तपाईँलाई राम्रो हुन्छ करुणाको दृष्टि तिमीले यो गर यसो गर भनेर हप्का दप्का गरेर कुनै पनि मानिसले हामीलाई टेर्दैन हामीले एउटा करुणा दृष्टि राखेर उसलाई मुडीटा खुसी पारेर यो गर्दा यस्तो हुन्छ हेर यस्तो खायो भने यस्तो नराम्रो रोग लाग्छ नराम्रो रोग लाग्दा तिमीसँग पैसा छैन पैसा खर्च हुन्छ कसैले यहाँ अहिले नराम्रो रोग लागिराखेको छ नराम्रो चिज छिट्टो खाने छिट्टो मर्ने चिज आइराखेका छन् हामीका यसले गर्दा मान्छेहरू घरबार विहीन भएर बाहिर औषधि गर्न जानु पर्यो यो साह्रै दुःखको कुरा हो अलिकति मुख बारिदिएको भए राम्रो हुन्थ्यो नि नचाहिने चिज नखाइदिएको भए राम्रो हुन्थ्यो नि तर बुद्धि नपुगेको तर उसको जुन आफूभन्दा ठुलाबडाले करुणा दृष्टि राखेर खुसी भएर भनिदिएको भए राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ करुणा दृष्टि राखेर रा, अरूलाई बुझाउने एउटा शिष्ट भाषामा शीलमा रहनको निमित्त आफ्नो जीवनशैलीमा लाई राम्रो पक्षमा थाल्नको निमित्त बुझाउनु पर्यो त्यो बुझाउनको निमित्त एउटा कुरा चाहिँ नि चतुआर्य सत्यमा वास्तविक सत्य भनेको त मर्नुपर्छ मर्नुपर्छ भन्ने बोध गराउनलाई कसरी गराउँदाखेरि यो शील समाधि प्रज्ञामा र चाहिँ जीवनशैलीमा अगाडि बढ्नको निमित्त हामी सफल हुन्छौँ होला हेर्नुहोस् भाइ कुरा तपाईँले यद्दै राम्रो प्रश्न ल्याउनु भयो मानिस मर्ने नश्वर हो यो बाँच्न पाइँदैन आज मैले मेरो हार्टलाई चिम्तन्दा दुखेको म मरेपछि बालेपछि मैले चुक्क कराउन सक्दैन तिमी पनि त्यस्तै हुन्छ ऊ पनि त्यस्तै हुन्छ तिम्री आमा पनि त्यस्तै भएको होला तिम्रो बुवा पनि त्यस्तै भएको होला तिमी पनि त्यस्तै हुन्छ बाबु त्यस कारण आफ्नो शरीरको माया त गर्नुपर्छ निरोगी भएर निरोगी हुनु नै तिम्रो सबभन्दा ठुलो धर्म हो त्यस कारण भनिन्छ स्वास्थ्य धनम सर्वधनम प्रधानम हेल्थ इज वेल्थ भनिन्छ हेल्थ भए भएपछि सबै चिज भयो धन नै त्यो हो जब धन भनेको के हो यो नश्वर चिज हो एक दिन रहन्छ धन भोलि खत्तम हुन्छ हाटको एउटा मैल हो त्यस कारण हामी धन जम्मा गर्नुभन्दा आफै निरोगी हुनु नै राम्रो हो यो जति चाहिने भगवान् बुद्धले भनेको छ अङ्कुर निकायहरूमा यस्तो यस्तो लेखेको छ उहाँले हेर्नु दाँत मान्नुपर्छ जिउ सफा गर्नुपर्छ तब तपाईँलाई रोग लाग्दैन भनेर बुद्ध भगवान्ले धेरै वर्णन गरेको छ हावापानी राम्रो हुनुपर्छ अक्सिजन गएका जुन छ नि रुख बोट बिरुवाहरू रोप्नु भन्ने भगवान् बुद्धकै कुरा हो खोइ आज हामी कहाँ रुख बोटहरू नहुँदा हामी निस्सासिएर आज बाँच्नु परेको छ तुन खेलमा म सानैदेखि हुर्किएको कति हरियाला छन् ती हरियाहरू जम्मै अहिले बुढो भएर कता कता निहुरेर रोइराखेको जस्तो लाग्छ
म बचपनमा खेल्ने एउटा बचपनको एउटा चोक जस्तै लाग्छ मलाई आजभोलि यस्तो लाग्छ जहाँ गए पनि निस्सासेको जस्तो लाग्छ त्यसकारण हामीले शुद्ध हावा पाएन पानीमा फोहोर भयो नदी नाला फोहोर भयो त्यसलाई सफा गरेर राम्रो गरेमा हामीले नै राम्रो हो यो पनि सम्बन्धित व्यक्तिले हेरिदिए धेरै राम्रो होला जस्तो लाग्छ हामीलाई औषधि मात्रै खाँदैमा ठिक हुँदैन हामीले स्वच्छ भावना आउनुपर्छ एउटा एउटा आफू बस्ने ठाउँमा पनि स्वच्छ सफा राम्रो राख्नुपर्छ तब मात्रै निरोगी हुन्छ म निरोगी हुँ भनेर भगवान्सँग प्रार्थना गर्दा पनि बन्न सक्दैन आफू दिनदिनै सफा गर्ने शरीरलाई एकजोर सफा लुगा दिनु लाउने त्यसैले गर्दा मान्छेमा मेमोरी पनि बढ्छ काम गर्ने शक्ति पनि बढ्छ जब उसको इच्छा शक्ति बढ्छ क्रियाशक्ति बढ्छ क्रियाशक्ति बढेपछि उसले जुन कामलाई जतिसम्म ध्यान दिएर गर्नुपर्ने हो त्यो काम राम्रोसँग गर्न अवश्य पनि सक्छन् आफ्नो बोल्ने तरिका पनि राम्रो हुनुपर्छ चाहेको ठाउँमा त हप्काउन पनि पर्छ कसैलाई तर त्यसलाई अलिकति सुमसुम्याएर गाली गरिसकेपछि सुमसुम्याएर माया गरेर भन्न आवश्यक छ शिष्टता नै सभ्यताको परिचय पनि हो शिष्टता नै सभ्यताको परिचय हो भन्ने सन्दर्भमा अब तपाईँको कर्मक्षेत्र र धर्मक्षेत्र भन्नु पर्यो जन्मक्षेत्र र त्यहाँदेखि कर्मक्षेत्र सबल बहाल जुन बज्रयानी परम्पराको सबैभन्दा महत्त्वपूर्ण सिद्धि प्राप्त बज्राचार्यहरूको थलो सिद्धि प्राप्त गर्नको निमित्त अर्को महत्त्वपूर्ण थलो भनेको शङ्खरापुर साँखु जहाँ गुबाहा गुबाहा भनेर भनिन्छ अब गुबाहामा तपाईँ चाहिँ विवाह भएर गइसकेपछि र सहुलबाहाको चाहिँ बारेमा छोटकेरीमा हामी अन्तिम चरणमा आइसकेका छौँ छोटकेरीमा केही बताइदिनुहोस् न आफ्नो म जन्मस्थान ओटु सहुलबाल 24 नम्बर हो त्यसको एउटा बहाल छ 18 बहाल मध्येमा एउटा मन्त्रसिद्धि महाविहार हो त्यहाँका बज्राचार्यहरू मन्त्र गरेर नै अरूलाई औषधि गर्छन् पूजाआजा गर्छन् र मान्छेलाई कसरी सुख हुन्छ भन्ने कुरा पनि सोध्छन् त्यसमध्येमा शाश्वत वज्र भनी एकजना हुनुहुन्छ पहिले यो तुनिखेल एउटा ठुलो जङ्गल जस्तो थियो त्यहाँ चाहिँ नि बोका बाख्राहरू चराएर बस्नुहुन्छ बज्राचार्यहरू पनि त्यस्तो बसेको बेलामा आकाशबाट कालो बादल हिँडिराखेको उहाँले देख्नुभयो तर कुरुक्षेत्रको मैदानमा गइराख्नु भएको एउटा महाशक्ति महाङ्काल देवता हो भनेर थाहा पाएर एउटा 5 रङ्गको धागोको तानि माथि पठाएर उहाँलाई बोलाउनु भयो ओहो तिम्रो सिद्धिले म यहाँ आइपुगेँ तिमी के मागेको तपाईँ जस्तो हजुर जस्तो यस्तो सिद्धि भएको हामीले पूजा गर्न पाए नीति पूजा गर्न पाए हामी धेरै सुखी हुन्छौँ भन्दा ल तिमीले भनेको कुरा मान्छौ तिमीले मेरो मूर्ति स्थापना गर पूजा गर तिम्रो सन्तानले भनेर आजसम्म यो श्रावण तृतीयाको दिनमा उहाँको जन्मदिन गर्ने पनि हाम्रो दस्तुर सबलबाको परम्परा साँखु बज्रयोगिनीको सन्दर्भमा साँखु बज्रयोगिनी आउनुभन्दा अगाडि गुम्बिहार थियो गुँ भनेको काठ यो डाँडा काँडा भएको ठुलो जङ्गललाई पनि गुँ भनिने चलन छ कहाँ जाने गुँमा जाने भनेको त्यो वन जङ्गलमा जाने हो हेर त्यो गुबाल भनेको पहिला भएको बज्रजोगिनी भनेको गुबाल हुँदा हुँदै बज्रजोगिनी पछि स्थापना पछि भएको त्यो पनि पछि भएको कारण के हो त भन्दाखेरि त्यहाँ एउटा सानो कथा छ एउटा देवी एउटा त्यो के बत्ती जस्तो चाहिँ ढुङ्गाबाट एउटा लाइट आइराखेको थियो त्यहाँबाट एउटा देवी निस्केर त्यो देवीले ओहो तिमीले के गरेको मलाई भन्दाखेरि एउटा त्यही त्यो गुँ भने ठाउँमै बस्ने एउटा नेवारले के भन्यो ओहो यहाँ त एउटा देवी निस्क्यो म तपाईँको सेवा गर्छु भने ठिक छ तिमीले मलाई सेवा गर तर मलाई यस्तो यस्तो सेवा गर्नुपर्छ भनेर अहिलेसम्म उस्तै आफ्नो दाजुभाइ छोरा नातिले पाठ पूजा गरेर त्यहाँ बसिराखेको छ तर अहिले कहाँ जाने भन्ने अनि बज्रजोगिनी जाने गुम्बिहार जाने भन्ने प्रचार छैन लोप भइसक्यो लोकहरूले यति मात्रै बुझेको छ गुम्बिहार कहाँ छ भन्दाखेरि मैले यही विषयमा अहिले बौद्ध दर्शन पढ्दाखेरि मैले रिसर्च गरेको यही हो यही विषय हो गुम्बिहार साह्रै पहिलेको पुरानो हो यो चाहिँ नि के त थेरवाडीबाट आएको अब जाँदा जाँदै 2-4 शब्दमा तपाईँले छुटेको जस्तो भन्नै पर्ने जस्तो केही लागेको छ भने त्यो बताइदिनुहोस् हामीले चाहिँ नि मान्छे भएर अहिले हुन त सबै हाम्रो सम्पूर्ण यो भौगोलिक क्षमता अनुसार सम्पूर्ण
पश्चिमाली पूर्वालीहरू जम्मैले बुद्ध भगवानलाई नचिनेको त कोही छैन तर एकअर्कामा लडाइँ नगरौँ एकअर्कामा टेबल गफ गरेर काम सघाएर या विश्व विकास गर्ने या देश विकास गर्ने एक मानिसले अर्को मानिसलाई मानवताको दृष्टिले हेर्ने एकअर्कामा शान्तिको भावना अगाडि बस्यो भने हामी सबै नेपाली मात्रै होइन विश्वका दाजुभाइहरू जम्मै राम्रो हुन्छ र अर्को एउटा म के भन्न चाहन्छु भने सम्बन्धित क्षेत्रहरूले जुन हाम्रो अहिले गुम्भ्यार र अर्को बज्रजोगिनी र उर्गतारा भन्ने नाम साह्रै प्रसिद्ध छ त्यो ठाउँ एउटा यस्तो रमणीय वातावरण छ त्यो ठाउँलाई अहिले धर्म सम्पदा अन्तर्गत उसलाई दर्ता गर्न आवश्यक छ हामी यदि नेपाली भनेर चिन्ने जसरी पशुपति छ गुइसरी छ त्यस्तै उग्रताराको पनि एउटा धेरै भूमिका छ गुबिहारको पनि धेरै छ म यो क्षेत्रलाई भन्न चाहन्छु यो धर्म सम्पदा अन्तर्गत यो पनि एउटा राख्न अनिवार्य छ जस्तै स्वयंवर लाग्यो त्यो जस्तै त्यो पनि एउटा अनिवार्य भन्ने कुरा आज यो सबै क्षेत्रका मानिसहरू बुझुन् भनुन् गरुन् भन्ने एउटा दिलदेखि आशा छ मेरो यो बोडी टेलिभिजनको स्टुडियोसम्म तपाईँ एकजना 400 एकदम महत्त्वपूर्ण व्यक्तित्व श्रद्धा गर्नै पर्ने व्यक्तित्व सम्मान गर्नै पर्ने व्यक्तित्व सक्रिय व्यक्तित्व र श्रद्धावान व्यक्तित्वलाई हामीले बोडी टेलिभिजनमा निम्त्याउनु पाएकोमा यहाँप्रति धेरै आभारी व्यक्त गर्न चाहन्छु तपाईँलाई धेरै धन्यवाद यो जम्मै म्यानेजमेन्ट गरेर यतिसम्म लिने हाम्रा दाई भाइहरूलाई पनि म हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु उहाँहरूलाई म धेरै धेरै कल्याण होस् निरोगी होस् भनेर कामना गर्छु दर्शकवृन्द आजको कार्यक्रममा हामीले बौद्ध परिसंवाद अन्तर्गत सक्रिय व्यक्तित्वको रूपमा विद्या कुमारी बज्राचार्य प्राध्यापक ज्यूलाई बोलाएका छौँ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र यो टेलिभिजनको क्रियु मेम्बरहरू क्यामराम्यानदेखि सबै व्यवस्थापन क्षेत्रका व्यक्तिहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्दै आजको परिसंवाद कार्यक्रमलाई यहीँ अन्त गर्छु भवतु सर्वमङ्गल